सो आज गाइज आजको भिडियो चाहिँ लास्ट इन्ट्रेस्टिङ छ किनभने म भोइस ओभर नगरिकन लङ भिडियो हाल्नु वाला छु। आज चाहिँ म दिनभरि के गरेँ हजुरहरूलाई देखाउनु वाला छु। म जस्तै सानो क्रिएटरलाई फुल सपोर्ट गर्नु। सुरुमा चाहिँ मेरो भगर फाल्नुपर्ने हुन्छ किनभने यहाँ भगर टन्नै रहेको छ। म चाहिँ हातले फाल्दिनँ, साबेलले फाल्छु किनभने हातले फाल्दाखेरि गनाउँछ। मेरो गाडा हो यो, गाडामा मैले हालेर फाल्ने गर्छु किनभने यो भगर फाल्ने ठाउँ लास्टै नै टाढो छ। त्यही भएर यही गाडाको माध्यमले लान्छु म। यो गाडामा लाँदाखेरि धेरै सजिलो हुन्छ। ढिलो नगरिकन अब म भगर फाल्नतिर जान्छु। हामीले चाहिँ भगर यहाँ फाल्ने गर्छु। किन यहाँ फाल्ने गर्छु भन्दाखेरि यहाँ उता चाहिँ फाल्ने ठाउँ छैन, त्यही भएर यहाँ फाल्छु। त्यही भएर यदि टाढो भएको हुनाले हामी चाहिँ यो गाडाको प्रयोग गरेर यहाँ फाल्न गइरहेको छु। अनि अहिले चाहिँ म गइरहेको छु डोको बोकेर घाँस काट्नलाई। अब घाँस चाहिँ काट्न जानु पऱ्यो। आज चाहिँ किन ढिलो आएको भन्दाखेरि घरमा हल्का काम थियो, त्यही भएर आज आउनलाई अलिक ढिलो भयो। अब चाहिँ म घाँस काट्न गइरहेको छु। हेर्नु तल धेरै तल छ। गाउँले जीवन यस्तै हो होइन, सबलाई थाहा छ। घाम चाहिँ लास्टै चर्किरहेको छ, गरिब नै लास्टै भइरहेको छ होइन। गरिब भयो नि के गर्नु, घाँस काट्नु परेको होइन, भोको त राख्नु भएन। त्यही भएर साग हेर्न, साग नटिपेको धेरै भएर यस्तो फुलिसक्यो है। टिपेर खाएको भए यस्तरी फुल्दैन थियो होला। चाहिँ अलिकति फुलेछ भने माथि चाहिँ यत्रो धेरै फुलेको छ। माथि चाहिँ यहाँ धेरै रोपेको थियो नि त साग। यता चाहिँ कौलीहरू रोपेको थियो, कौली चाहिँ अहिले टिपेर खाइसक्यो। अनि यता चाहिँ हेर्नु साग यत्रो विधि फुलेको। मैले चाहिँ घाँस पनि लिएर राखिसकेँ होइन। मेरो गरिबले हात लास्टै बिग्रिरहेको छ किनभने धेरै तलदेखि बोयो ल्याएको हो नि त, त्यही भएर बिग्रिहाल्छ। त्यही माथि घाम पनि लास्टै चर्किरहेको छ होइन, त्यही भएर हो। अब चाहिँ म पानी खान गइरहेको छु। तिर्खा लाग्यो नि त त्यहाँ तलदेखिबाट आउँदा त होइन। कोला चाहिँ लाग्दैन, म मिसिन होइन, तिर्खा त लागिहाल्छ होइन। हाम्रो पाठीलाई चाहिँ यसरी दुध दिनुपर्ने हुन्छ किन भन्दाखेरि उयो दुइटा पाठामा मात्रै दुध दिन्छ यो माउले। पाठीलाई चाहिँ दिँदैन कि लास्टै हान्छ। अनि जहिले मान्छेले समातेर खुवाइदिनुपर्छ। यस्तो चाहिँ किन भएको होला है, पाठीलाई मात्रै हेला गर्ने, बगाहरूलाई चाहिँ फेरि खान दिन्छ हान्थेन। यस्तो गर्छ हेर्नु होला। यसलाई यसको दिन आएको जस्तो लाग्यो मलाई होइन। यसको अन्तिम संस्कार गर्नुपर्ने हो कि बरा बिचरा यत्रु भइरहेको छ। पाठीलाई दुध दिनु नि, किन यस्तो भएको होला। यो बाख्राको बानी चाहिँ यस्तै छ, त्यही भएर मलाई कट दिनु मन लाग्दैन कि। झन् पखाउँछ, झन् दियो झन् पखाउँछ यार। हजुरहरूले भिडियोमा देख्नु भयो होला मैले के काम गरेँ भनेर। मैले चाहिँ सबै धन्दा गरिसक्यो। सबै धन्दा चाहिँ के हो भन्दाखेरि होइन, भैँसीलाई पानी सानी घाँस सबै गरिसकेँ, बाख्रालाई त्यही गरिसकेँ। अनि म चाहिँ घरतिर चल्दिएको। म चाहिँ यहाँसम्म बाइकमा आएँ अनि म चाहिँ यहाँबाट बाइक पठाइदिएँ। किन बाइक पठाइदिएँ भन्दाखेरि म होइन, किन बाइक लिएर आएको भन्दाखेरि बुवा चाहिँ खेतमा आएको थिएन। अनि म बुवा बाटोबाट आउँछ अनि म चाहिँ बाइकबाट आउने। अनि जहाँ भेट्छ त्यही बाइक छोड्ने भनेर आइरहेको थिएँ। अनि यहीँ भेटेँ। अनि त्यही भएर चाहिँ गाउँ पनि भेटेँ ठ्याक्कै होइन। त्यही भएर म धेरै हिँड्नु परेन। अब चाहिँ म घरमा पुग्नेवाला छु। म घर आइसकेको छ, घर आएर म बसिरहेको छु। अनि हेर्नु सक्नुहुन्छ मम्मीहरू भित्र काम गरिरहेको छ, म चाहिँ बाहिर बसेर भिडियो एडिट गरिरहेको। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ खानेकुरा पठाइदिएको रहेछ। यो चाहिँ के हो मलाई पनि नाम थाहा छैन, अङ्कित दाइ भन्ने पठाएर चाहिँ होइन। अब म चाहिँ खानु गइरहेको छु, कस्तो हुन्छ चाहिँ ननाको एक हप्ता जति भयो, त्यही भएर म आज नुहाइदिएको होइन। टक्क लाएर सबजना अरू चाहिँ सुतिरहेको छ। हेर्नु सक्नुहुन्छ कुकुरहरू पनि सुतिरहेको छ। कुकुरहरू मस्तले सुतिरहेको छ, मम्मीहरू पनि भित्र सुतिरहेको छ होइन। उठेको भने म मात्रै हो। यो कुकुर पनि खतराले सुतिरहेको छ होइन। यता घाम पनि लास्टै चरिरहेको छ हो, लास्टै अल्छी लाग्यो हो। केटाहरू पनि कोही छैन, केटाहरूसँग जाउँ भने बजारतिर गइछ होइन। अब एक्लै के गरेर बस्नु, अल्छी पनि लास्टै लागिरहेछ। अब यस्तो मोबाइल हेर्नु पर्दा जस्तो लाग्यो मलाई चाहिँ। अब यसो रेस्ट पनि गर्नु पऱ्यो नि त, त्यही भएर अब रुमतिर आइदिएको। अब चाहिँ यसो रेस्ट गर्छु। म चाहिँ भर्खरै उठेको अनि म चाहिँ माथि जानु लाग्यो किनभने त्यहाँ मिसिन लगेर रुख काट्न लागेको। अब चाहिँ जान्छु। यो गले यति गरम छ भने मैले सोचेको थिएन हो, यो त लास्टै गरमकै रहेछ। हामी चाहिँ यहाँ रुख काट्ने ठाउँमा आइसक्यो। रुख चाहिँ यही हो काट्ने, हेर्नु सक्नुहुन्छ। त्यहाँ सामान मिलाइरहेको छ रुख काट्नको लागि। गरिब पनि यस्तो छ कि घाम चाहिँ यस्तो चर्किरहेको छ कि हेर्नु सक्नुहुन्छ होइन। यो रुख चाहिँ काट्ने मात्र होइन, काटेर गिन्डा बनाएर त्यहाँबाट कुल्टाउनु पर्ने हुन्छ। हजुरहरूलाई सब देखाउँछु सकेसम्म। अहिले चाहिँ हामी अर्को ठाउँमा आइसकेको छ। माथि चाहिँ काटिसक्यो। हाम्रो दिनभरिको काम के छ हजुरहरूले देखिरहेको होला पक्कै पनि होइन। काटिरहेको छु, यो चाहिँ अङ्कलको हो, त्यही भएर काटिरहेको। दाउराको लागि काट्ने अनि त्यही भएर काटिरहेको होइन। हाम्रो चाहिँ काट्नुपर्ने यो लास्ट पनि हुनसक्छ होइन। अब यति काटिसकेर घर पनि जानुपर्ने हुन्छ किनभने घाम चाहिँ डुबिसक्यो। अब एकछिनपछि रात्ने पर्ने बेर हुन्छ। अब एकछिनपछि रात्ने पर्छ, त्यही भएर अब यति काट्नु सक्छ होइन। म चाहिँ किन यता आएको भन्दाखेरि मेरो केही काम आएन नि त, त्यही भएर यता। अहिले चाहिँ म घरतिर चल्दिएको किनभने अहिले चाहिँ रात पन्ताइसक्यो। अनि म बिदा भएर चल्दिएको। बाउहरूले माथि काट्नु गइरहेको छ एउटा रुख धानेर। अनि अङ्कलले बोलाइरहेको थिएँ, त्यही भएर अहिले चाहिँ म घर आइसकेँ। म एउटा कुरा भन्न गइरहेको छु होइन। यस्तै लङ भिडियो हेर्नु मन छ भने मलाई फुल सपोर्ट गर्नु होला। म त सानो क्रिएटरलाई साथसाथै सब्सक्राइब गर्न नभुलिदिनु होला। आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। आजको भिडियो यति नै, टाटा बाई।